नमस्कार, देश संचार साँझमा स्वागत छ। नेपालमा शुक्रबार थप 170 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार झापाका 28, सप्तरीका 4, बाराका 4, पर्साका 5, सर्लाहीका 5, म्याग्दीका 1, बाँकेका 10, कपिलवस्तुका 51, नवलपरासीका 2, रौतहटका 56, रूपन्देहीका 1 र दाङमा 2 जना गरी कुल 170 जना संक्रमित थपिएका हुन्। उनीहरूमध्ये 165 जना पुरुष र 5 जना महिला छन्। नयाँ संक्रमितको संख्या 170 रहेको छ, जसमध्ये 165 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितको संख्या 1212 पुगेको छ। तीमध्ये 206 जना संक्रमण मुक्त भएर घर फर्किसकेका छन् भने अहिलेसम्म कोरोना भाइरसका कारण 6 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना भाइरस संक्रमित जिल्लाको संख्या पनि 52 पुगेको छ। कोरोना भाइरसको संक्रमण निको भएर थप 19 जना संक्रमित डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पाटन अस्पतालबाट 7, टेकु अस्पतालबाट 2, बलम्बुबाट 2 र कोरोना विशेष अस्पताल दाङबाट 8 जना संक्रमितहरू संक्रमण मुक्त भएर डिस्चार्ज भएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 206 पुगेको छ। तीमध्ये 162 पुरुष र 44 जना महिला छन्। सरकारले तेस्रो मुलुकमा रहेका नेपाली नागरिकहरूलाई प्राथमिकीकरण गरेर स्वदेश फर्काउने निर्णय गरेको छ। शुक्रबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले नेपाल आउनै पर्ने अवस्थामा रहेका नागरिकलाई स्वदेश फर्काउने निर्णय गरेको हो। आम माफी पाएर नेपाल आउन नपाएका, विभिन्न भिसामा गएका तर आफन्तको मृत्यु भएका कारण काजक्रिया गर्न आउनुपर्ने अवस्थामा रहेका व्यक्तिहरूलाई फर्काउने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिए। यस्तै श्रम करार अवधि सकिएर रोजगारी गुमाएका, कोरोना बाहेक अन्य स्वास्थ्यको दृष्टिकोणले अस्वस्थ रहेका, सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई स्वदेश फर्काइने उनले बताए। सरकारी सेवामा रही तालिम वा अध्ययनका लागि विदेशमा रहेका नागरिकले सम्बन्धित देशको दूतावासमा आफ्नो विवरण टिपाउनु पर्नेछ। सरकारले सम्पूर्ण देशबाट विवरण प्राप्त भएपछि नेपाल वायुसेवा निगम वा नेपालका अन्य वायुसेवा निगमबाट उनीहरूको उद्धार गर्नेछ। सचिव बिडारीका अनुसार प्राप्त विवरण पहिचान गरी परराष्ट्र मन्त्रालयले त्यसको सूची संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिनेछ। पर्यटन मन्त्रालयले हवाई उडानको व्यवस्था गरेर उनीहरूलाई नेपाल ल्याउनेछ। यस्तै समितिले भारतमा रहेका नेपाली नागरिकहरूलाई ल्याउन देशका विभिन्न नाकाहरूलाई आधिकारिक रूपमा तोकेको छ। सचिव बिडारीका अनुसार पशुपतिनगर, काँकडभिट्टा, रानी, सुनौली, ठाडी, मादर, मलङ्गवा, गौर, वीरगञ्ज र महेशपुर नाका तोकिएको छ। यसै गरी बेहलिया, तौलिहवा, कृष्णनगर, जमुदाहा, गौरीफन्टा, गद्दा चौकी, झुलाघाट र दार्चुलाका नाकाहरू तोकिएको छ। मन्त्री परिषद बैठकले यसअघि नै विदेशमा अल्पत्र परेका नेपाली नागरिकहरूलाई स्वदेश ल्याउने निर्णय गरिसकेको छ। नेपाली सेनाले हिन्दुस्तान टाइम्समा प्रकाशित एक समाचारले दुई देश तथा दुई देशका सेनाबीचको सम्बन्ध र विश्वासलाई नकारात्मक असर पुर्याएको भन्दै आपत्ति प्रकट गरेको छ। गत जेठ 14 गते हिन्दुस्तान टाइम्सले प्रधानमन्त्री ओलीलाई ठूलो क्षति, नेपालको नयाँ राजनैतिक नक्सालाई बाधा र जेठ 15 गते टिएफआई पोस्टले भारतीय सेना प्रमुखको वक्तव्य गलत भएको पुष्टि गर्न प्रधानमन्त्री ओलीले नेपाली सेना प्रमुखलाई निर्देशन दिए, तर सेना प्रमुखले जवाफ दिए नो थ्याङ्क्स शीर्षकमा समाचार छापेको थियो। हिन्दुस्तान टाइम्सले समाचारमा प्रधानमन्त्री केपी ओलीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेले दिएको अभिव्यक्तिको खण्डन गर्न दबाब दिएको, तर नेपालका प्रधान सेनापति पूर्णचन्द्र थापाले नमानेको भनेर लेखेको थियो। भारतीय सेनाध्यक्ष नरवणेले पिथौरागढ लिपुलेक सडकको विरोध नेपालले अरू कसैको इसारामा गरेको भनेर आरोप लगाएका थिए। यही विषयमा प्रधानमन्त्री ओलीले प्रधान सेनापति थापालाई बोल्न लगाउँदा थापाले अस्वीकार गरेको भनेर लेखिएको छ। आगामी दिनहरूमा समेत विभिन्न माध्यमबाट नेपाल, नेपाली नागरिक र नेपाली सेना सम्बन्धी यस प्रकारका अफवाह फैलाउन प्रयास हुन सक्ने भन्दै नेपाली सेनाले सचेत र सजग रहन समेत अनुरोध गरेको छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएर लकडाउनका कारण स्वदेश ल्याउन नसकिएका नेपाली श्रमिकको दाह संस्कारका लागि परिवारले थमादम सहमति दिन थालेका छन्। रोजगारदाता देशमा दाह संस्कार गर्न मृतकका परिवारको सहमति चाहिन्छ।
निरन्तरताको लकडाउनका कारण शव ल्याउन नसकिएपछि वैदेशिक रोजगार बोर्डले मृतकका परिवारलाई विदेशमै दाह संस्कारका लागि सहमति दिन बारम्बार आग्रह गर्दै आएको थियो। 2 साता अघि मन्त्री परिषद बैठकले विदेशमा दाह संस्कार गर्न सहमति दिने परिवारलाई 50,000 रुपैयाँ दिने निर्णय गरेपछि वातावरण सहज बनेको हो। त्यस यता 60 भन्दा बढी मृतकका परिवारले सहमति दिएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना भाइरसका कारण अर्थतन्त्रमा परेको असरलाई सम्बोधन गर्न सरकारले बजेट मार्फत करिब 60 अर्ब रुपैयाँ खर्च गर्न लागेको बताएका छन्। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री खतिवडाले सरकारले बजेट मार्फत कोरोनाका कारण असर परेको अर्थतन्त्रलाई माथि उकास्न विभिन्न कार्यक्रमबाट राहतको व्यवस्था गरेको जानकारी दिए। बजेटमा 7 लाख भन्दा बढीलाई रोजगारी सिर्जना गर्ने गरी कार्यक्रमहरू समावेश गरिएको अर्थमन्त्री खतिवडाले बताए। अभिभावक, शिक्षक र व्यवस्थापनसँग सम्बन्धित 7वटा शैक्षिक संस्थाले शैक्षिक सत्रको भर्ना जेठ 21 देखि थाल्न र माध्यमिक शिक्षा परिषद एसईको ग्रेड सम्बन्धित विद्यालयको आन्तरिक मूल्याङ्कनबाट दिने व्यवस्था मिलाउन सरकारलाई सिफारिस गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन, राष्ट्रिय अभिभावक महासंघ, अभिभावक संघ नेपाल, संस्थागत विद्यालय अभिभावक संघ, संस्थागत विद्यालय शिक्षक युनियन इस्ट र नेपाल राष्ट्रिय अभिभावक संघले संयुक्त रूपमा सरकारलाई 10 बुँदे प्रस्ताव गरेका हुन्। उनीहरूले बन्दाबन्दीपछि परिवर्तित सन्दर्भमा शिक्षक तथा कर्मचारीलाई कार्य सञ्चालनका लागि तयार गर्न तालिम तथा अभिमुखीकरणको व्यवस्था गर्न माग गरेका छन्। अनलाइन कक्षामा सबै विद्यार्थीहरू नसमेटिने भएकाले रेडियो टिभी मार्फत भर्चुअल कक्षालाई प्रोत्साहन गर्न सरकारले नै कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने उनीहरूको माग छ। विद्यार्थी र शिक्षकका लागि आवश्यक पर्ने इन्टरनेट सुविधा, मोबाइल, कम्प्युटर, ल्यापटप जस्ता विद्युतीय सामग्रीहरू उपलब्धताका लागि अनुदानको व्यवस्था गर्न पनि सरकारसँग माग गरिएको छ। यस्तै विद्यालयहरूमा तयार गरिएका क्वारेन्टिनहरू हटाएर शैक्षिक वातावरण सुचारू गर्ने व्यवस्था मिलाउन पनि उनीहरूको माग छ। यी संस्थाहरूले कक्षा 11 को परीक्षा पनि सम्बन्धित विद्यालयलाई सञ्चालन गर्न दिई कक्षा 12 को परीक्षा मात्र राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्नुपर्ने प्रस्ताव गरेको छ। रुकुमको चौरजहारी घटनाका दोषीलाई कारवाहीको माग राख्दै काठमाडौँको माइती घरमा शुक्रबार पनि प्रदर्शन भएको छ। दलित पत्रकार संघ लगायतका संघ संस्थाको आयोजनामा प्रदर्शन भएको हो। उनीहरूले 5 जनाको हत्या र 1 जना बेपत्ता पारिएको उक्त घटनाका दोषीलाई कानुन बमोजिम कारवाहीको माग गरेका छन्। गत शनिबार राति जाजरकोटका नवराज विश्वकर्मा प्रेमिकालाई फगाउन भन्दै चौरजहारी पुग्दा गाउँलेहरूले आक्रमण गरेका थिए। उक्त आक्रमणमा पनि नवराज सहित 5 जनाको मृत्यु भएको छ भने 1 जना अझै बेपत्ता छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3238 र आरडीटी विधिबाट 3444 वटा परीक्षण भएको जानकारी दिएको छ। मन्त्रालयको नियमित ब्रिफिङका क्रममा शुक्रबार प्रवक्ता डाक्टर विकास देवकोटाले हालसम्म पीसीआरबाट कुल 64,154 र आरडीटीबाट 1,05,478 वटा परीक्षण भएको जानकारी दिए। डाक्टर देवकोटाका अनुसार हाल देशभर 79,336 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै देशभर हाल आइसोलेसनमा 1,000 जना रहेका छन्। विश्वभर कोरोना भाइरसका संक्रमितको संख्या 59,23,895 भन्दा धेरै पुगेको छ। कोभिड-19 का कारण विश्वभर ज्यान गुमाउनेको संख्या 3,62,417 पुगेको छ। अमेरिका विश्वकै सबैभन्दा धेरै प्रभावित भएको देश हो। अमेरिकामा 17,68,461 भन्दा धेरै संक्रमित फेला परेका छन् भने ज्यान गुमाउनेको संख्या 1,03,330 भन्दा धेरै छ। संक्रमणका हिसाबले ब्राजिल दोस्रो धेरै प्रभावित देश हो। ब्राजिलमा 4,38,812 भन्दा धेरै संक्रमित छन् भने मृतकको संख्या 26,764 भन्दा धेरै पुगेको छ। रुसमा 3,87,623 भन्दा बढी संक्रमित भएका छन् भने ज्यान गुमाउनेहरू तुलनात्मक रूपमा कम छन्। रुसमा अहिलेसम्म 4,374 भन्दा धेरैले ज्यान गुमाएका छन्। 2,79,127 भन्दा धेरै संक्रमित रहेको बेलायतमा 37,837 भन्दा धेरैको मृत्यु भएको छ। स्पेनमा 2,84,987 भन्दा बढी संक्रमित भएका छन् भने त्यहाँ मृतकको संख्या 27,119 भन्दा धेरै छ।
आजलाई देश संचार साँझ यति नै। भोलि फेरि समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।